हेलो एभ्रिवान वेलकम टु न्यू भिडियो ट्युटोरियल। आजको भिडियो ट्युटोरियलमा हामी फोटोसपमा पाथ सिलेक्सन टुल, डाइरेक्ट सिलेक्सन टुल र एलाइनमेन्टको बारेमा सिक्नेछौँ। यहाँनिर हामी पाथ सिलेक्सन टुल र डाइरेक्ट सिलेक्सन टुल भनेर दुईटा टुलहरू देख्न सक्छौँ। यो टुलहरूले कसरी काम गर्छन् भनेर हेरौँ है त। हामीले पेन टुलबाट कुनै शेप या पाथबाट केही ड्र गर्यौं, जस्तै मैले अहिलेको लागि यहाँनिर पाथ राखेको छु र त्यसपछि एउटा ठाउँमा क्लिक गरेर यहाँनिर क्लिक गरेर म रबर ब्यान्ड अन गर्छु। ल यसरी मैले पाथ बनाएँ। अब यो पाथलाई हामीले मुभ गर्नु पर्यो भनेपछि यहाँनिरबाट हामी पाथ सिलेक्सन टुलको युज गर्छौं। अब यो पाथलाई यसरी हामी मुभ गर्न सक्ने भयौं। मुभ टुलबाट चाहिँ यो पाथ मुभ हुँदैन। हामीले पेन टुलबाट ड्र गरेको जुन पाथ छ त्यो पाथलाई मुभ गर्नको लागि यहाँनिरबाट पाथ सिलेक्सन टुलको युज गर्नुपर्ने हुन्छ। यसरी पाथलाई मुभ गर्न सक्छौं। र त्यस्तै गरेर हामी यहाँनिर डाइरेक्ट सिलेक्सन टुल देख्न सक्छौं। डाइरेक्ट सिलेक्सन टुलले हाम्रो शेप या पाथमा भएको एंकर पोइन्टलाई मुभ गर्नको लागि हेल्प गर्दछ। त्यसको लागि हामीले सबभन्दा पहिला डाइरेक्ट सिलेक्सन टुललाई सिलेक्ट गर्ने र कुन पोइन्टलाई हामीले मुभ गर्नुपर्ने त्यो पोइन्टमा क्लिक गर्ने र यसरी मुभ गर्ने। यसरी मुभ भइरहेको हामी देख्न सक्छौं। मैले योलाई डिलिट गर्दैछु। अब एलाइनमेन्टको बारेमा सिकौं। कुनै एउटा फोटो ल्याउँछु म। picjabi.com भन्ने वेबसाइट मैले अलरेडी ओपन गरिराखेको छु र त्यसपछि मैले यो फोटोलाई क्लिक गर्छु र यसलाई कपी गर्छु र यहाँनिर कन्ट्रोल भी गरेर पेस्ट गर्छु। अब इन्टर गरे। योलाई चाहिँ यो पुरै पेज या यो पुरैलाई क्यानभास भनिन्छ। यो क्यानभासको सेन्टरमा एलाइनमेन्टमा राख्नु छ या लेफ्ट राइटमा राख्नु छ भने एलाइनमेन्ट कसरी राख्ने त। यहाँनिर हाम्रो यो लेयर सिलेक्ट छ र ट्रान्सफर्म कन्ट्रोल्सको लाइन पनि हाम्रो सो भएको छ र अब यहाँनिरको यो एलाइनमेन्टको अप्सनहरु यहाँनिर हामी एक्टिभ भएको छैन। अब यो एक्टिभ गर्नको लागि यहाँनिर 3 डट्समा गएर अहिले हाम्रो एलाइन टु सिलेक्सन भएको छ। यो सिलेक्सनलाई हटाएर म क्यानभास राख्छु। क्यानभास राखिसकेपछि यहाँनिर चाहिँ अब यो क्यानभासमा हामी एलाइनमेन्ट मिलाउन सक्छौं। जस्तै यो हाम्रो एलाइन लेफ्ट एज, त्यस्तै गरेर सेन्टरमा, त्यस्तै गरेर राइटमा, त्यस्तै गरेर हाम्रो यहाँनिर चाहिँ हाम्रो टपमा, त्यस्तै गरेर बटममा, त्यस्तै गरेर सेन्टरमा, यसरी हाम्रो होरिजेन्टली र भर्टिकली एलाइनमेन्ट हामी म्यानेज गर्न सक्छौं। र एउटा फोटो यो छ, योलाई म अलि साइज डिक्रिज गर्छु र त्यसपछि यहाँनिर राखेर म अल्टसँग ड्र्याग गरेर अर्को अल्टसँग ड्र्याग गरेर यतिवटा बनाउँछु। अब यहाँनिर हामी यिनीहरूको जुन डिस्टेन्स छ बराबर नभएको देख्न सक्छौं। यहाँनिर अलि कम छ, यहाँनिर बढी छ। अब यो एलाइनमेन्टलाई हामीले मिलाउनु पर्यो भने सिलेक्ट गर्ने र त्यसपछि यहाँनिरबाट हामीले यो अप्सनमा क्लिक गर्ने। यहाँनिर चाहिँ डिस्ट्रिब्युट होरिजेन्टली लेखेको छ। यसरी हामी होरिजेन्टली डिस्ट्रिब्युट गर्न सक्छौं। त्यस्तै गरेर एउटा यो छ अनि अर्को यो छ, अर्को यो छ। अब हामीले यहाँनिर चाहिँ एलाइनमेन्ट हाम्रो होरिजेन्टली पनि भएको छैन। यहाँनिर हामी देख्न सक्छौं डिस्ट्रिब्युट भर्टिकली भनेर यहाँनिर भर्टिकलमा यसरी मिलाउन सक्छौं। त्यस्तै गरेर होरिजेन्टली पनि मिलाउन सक्छौं यसरी। जस्तो यो अलि यता छ भने योलाई अब हामी मिलाउन सक्ने भयौं यसरी। यसरी हामी क्यानभासमा एलाइनमेन्ट गर्न सक्छौं। त्यस्तै गरेर अब हामीले एलाइनमेन्ट होरिजेन्टली भर्टिकली अरेन्ज गर्न सिक्यौं र लेफ्ट राइट सेन्टर कसरी राख्ने भनेर सिक्यौं। र त्यसपछि सिलेक्सन भनेको के हो भनेर हामीलाई थाहा छ। सिलेक्सन पनि यदि हामीले एलाइनमेन्ट गर्नु पर्यो भने यही टुलको प्रयोग हुन्छ। मैले एउटा फोटो ल्याएँ र त्यसपछि एउटा सिलेक्सन बनाएँ। अब यो सिलेक्सनको सेन्टरमा हामीले यो फोटोलाई राख्नु छ भने यो लेयरलाई सिलेक्ट गर्ने
र मुभ टुलमा क्लिक गरेर यहाँनिरबाट हामीले क्यानभासको सट्टामा सिलेक्सन राख्ने, त्यसपछि यहाँनिरबाट हामी यसरी आएको देख्न सक्छौं। यसरी सिलेक्सनमा पनि हामी एलाइनमेन्ट एरेन्ज गर्न सक्छौं।